नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र भिडियोको स्तरमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि नेपालमा एडवर्कको बारेमा जानकारी गराउन गइरहेको छु। यानी कि एड वर्क भनेको बित्तिकै तपाईले बुझ्नुपर्ने कुरा चाहिँ तपाईहरुको लागि एडभर्टाइजिङ गर्ने कुनै एजेन्सी अथवा संस्थाको बारेमा जानकारी दिनेछु, जसले कारणले गर्दाखेरि चाहिँ तपाईहरु जस्तै बिजनेसमा भयो, तपाईहरु मार्केटिङमा भयो, अथवा तपाईहरु अदरवाइज तपाईहरु एड गर्न चाहनुहुन्छ भने एड एजेन्सीले तपाईहरुले सम्झिन सक्ने खालको चाहिँ आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले गर्न सक्नुहुन्छ। आजको यो भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियोको बारेमा म तपाईलाई यही जानकारी गराउने छु। त्यसैले साथीहरु भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियोलाई लाइक गर्नु बिर्सिनु छैन। फर्स्ट टाइम भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नु छैन च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने यस्तै खालको भिडियोहरु हामी दैनिकमा लिएर आउने नै छौं। अब लागौं भिडियो स्टार्ट गर्नुतर्फ। अब साथीहरु, एडवर्क भन्ने बित्तिकै तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एडवर्क भनेको मतलब चाहिँ तपाईहरुले कुनै पनि काम डिजिटली रूपमा काम गर्न चाहनुहुन्छ, तपाईसँग व्यापार छ, बिजनेस छ, अथवा लाइक छ तपाईको फोटो प्रमोसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि आवश्यक पर्ने हुन्छ एड। यानी कि तपाईहरुले धेरै जना मार्फत तपाईले पुर्याउनु पर्ने अवस्थामा चाहिँ विभिन्न कम्पनी अथवा एजेन्सीहरुले तपाईलाई प्रिमियम मेम्बरशिप लिएर उनीहरुलेसँग चाहिँ पब्लिक ज्यादा हुन्छ र त्यसैले प्रमोट गरिदिन्छ। त्यसै बाबत तपाईहरुले केही शुल्क तिर्नुपर्ने हुन्छ भने चाहिँ उता शुल्क अर्न गरिरहेको हुन्छ। यस्तै गरी साथीहरु, तपाईहरुले नेपालको सिचुएसन हेर्ने हो भने नेपालमा पनि यस्ता खालका धेरै एजेन्सीहरु छन्, जुन एजेन्सीबाट चाहिँ तपाईहरुले चाहिँ एडवर्क अथवा तपाईहरुले एड सम्बन्धी काम गराउन सक्नुहुन्छ। अथवा तपाईहरुले फेसबुकको लाइक छ पोस्ट बुस्ट गर्ने भयो, त्यस्तै गरी तपाईको बिजनेस प्रोफाइलहरुलाई तपाईले अझ ज्यादा पिपलसँग अथवा मान्छेसँग जोड्नका लागि र पब्लिकसँग तपाईको रिलेसनशिप कायम राख्नको लागि भए पनि तपाईले एड गर्नुपर्ने हुन्छ। जस्तै लाइक्स तपाईहरुले एउटा दोकान व्यापार व्यवसाय स्टार्ट गर्नुभयो भने तपाईले एफएम रेडियो टिभी टेलिभिजनतिर विज्ञापन दिने गर्छौं। नर्मली त्यही कामलाई चाहिँ अहिले सोशल मिडिया अथवा डिजिटल रूपमा चाहिँ हामीले विज्ञापन दिन सक्छौं। त्यो विज्ञापन दिने एजेन्सीलाई नै हामीले अहिले एडवर्क भनेर भन्ने गर्छौं। यानी कि एड वर्क मतलब तपाईहरुले चाहिँ एड गराउने ठाउँ भनेर भन्न सकिन्छ। र यसमा तपाईहरुलाई विभिन्न एडवर्करहरु तपाईले बन्न सक्नुहुन्छ, जसमाबाट चाहिँ तपाईहरुले नेपालमा बसेरै तपाईहरुले एड गर्न सक्नुहुन्छ। जस तपाईहरुले केही पे गरेर तपाईहरुले चाहिँ सजिलैसँग आफ्नो फोटो प्रमोसनहरु भयो, त्यस्तै गरी तपाईको व्यवसायहरुको जुन लोगोहरु प्रमोसन, त्यस्तै गरी व्यवसायलाई तपाईले धेरै जना मार्फत पुर्याउन सक्नुहुनेछ। त्यसमा पनि साथीहरु दुईवटा कन्डिसन रहेको छ। एउटा चाहिँ तपाईको फ्रडको कन्डिसन पनि हुन सक्छ, तपाईहरुलाई फ्रड हुन्छ जसले चाहिँ ग्यारेन्टी रूपमा काम गर्दैन र पछि तपाईहरुलाई चाहिँ फ्रड गरेर तपाईहरुलाई के गर्छ भने उसले तपाईको पैसा खाइदिन्छ उसले, त्यसैले तपाईको पोस्टलाई बुस्ट गर्दैन। त्यस्तै गरी साथीहरु, कतिपय कन्डिसनमा चाहिँ एकदमै प्रोफेसनल खालको एडहरु पनि हुन्छ, जसले तपाईको व्यवसायलाई एकदमै राम्रो नाफामा लान सहयोग गर्छ। किनभने धेरै पब्लिकमा गइसकेपछि लाखौं जनामा देखायो भने लगभग हजारौं जनाले तपाईहरुको सामान बिक्ने चान्सेस हुन्छ अथवा किन्ने चान्सेस हुन्छ। त्यही कारणले गर्दाखेरि पनि धेरै ठाउँमा एडहरु हामी देख्छौं। जस्तै लाइक छ फेसबुक, ट्विटर, व्हाट्सएप चलाउँदाखेरि अथवा तपाईहरु विभिन्न कुनै पनि सोशल मिडियाहरु साइट तपाई चलाउँदाखेरि एड आइरहेको हुन्छ। यसलाई भन्छ एडवर्क अथवा एडभर्टाइजिङ एड भन्छ। यसको चाहिँ सिचुएसन नेपालमा पनि रहेको छ। र नेपालमा कुन एडभर्टाइजरहरु रहेको छ त्यो त तपाईहरुलाई म तल डिस्क्रिप्सन बक्समा लिंक राखेको छु, त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। नेपालमा कुन एडभर्करहरु रहेको छ जसले तपाई याड सजिलैसँग दिन सकिन्छ। अरु पनि तपाईहरुलाई साइटहरु चाहिएको छ, डिटेलमा यसको भिडियो चाहिएको छ भने सो नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नु होला। म तपाईहरुलाई एकदमै डिटेलली रूपमा यो अर्को भिडियो पनि बनाउने छु भन्दै आजको यो भिडियो यहाँलाई कस्तो लागेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला। सो भिडियोलाई लाइक गर्न, शेयर गर्न, च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई भने यति नै। हस्त, नमस्ते।